कामिरिता शेर्पाले चढे 27 पटक सगरमाथा। कान्तिपुर समाचारमा आज राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संसदमा सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने। टिकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नागरिक उन्मुक्ति पार्टीको माग। मुलुकी संहिता संशोधन गरी आपराधिक घटनामा आम माफी दिने प्रावधान राख्न खोजिएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले देखायो चासो। मदन भण्डारीका हत्यारा ढिलो चाँडो फेला पर्ने एमाले अध्यक्ष केपी ओलीको भनाई। अन्तर्राष्ट्रियमा पृथ्वीको तापक्रम अझै बढ्ने प्रक्षेपण र खेलकुदमा साफ च्याम्पियनसिपको ड्र सार्वजनिक। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणका आरोपीलाई सम्पत्ति शुद्धिकरणमा पनि कारबाहीका लागि सिफारिसको तयारी। आङटाबा बाहेकको बयान सकियो। मानव बेचबिखन अपराध भएको मानव अधिकार आयोगको ठहर। चुनावको मिति कानुनमै तोक्ने गरी निर्वाचन सम्बन्धी छाता ऐनको मस्यौदा तयार। भ्रष्टाचारका आरोपी उम्मेद्वार बन्न नपाउनेदेखि जनप्रतिनिधिलाई फिर्ता बोलाउन पाइने सम्मका व्यवस्था। रोजगारी सृजना, उत्पादन वृद्धि र निजी क्षेत्रको मनोबल उकास्ने नीति तथा कार्यक्रम ल्याउन सरकारलाई व्यवसायको सुझाव। उद्योग क्षेत्रमा लोडसेडिङ अन्त्यको माग। आगामी 5 वर्षभित्र विश्व तापमानले 1.5 डिग्री सेल्सियसको सीमा पार गर्ने वैज्ञानिकहरूको आकलन। मानवीय गतिविधि र मौसमी प्रवृत्ति मुख्य कारण। र नेपाल साफ च्याम्पियनसिपको कठिन समूहमा असार 6 गते पहिलो खेल कुवेत विरुद्ध खेल्ने। आयोजक भारत र पाकिस्तान पनि नेपालकै समूहमा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले नै प्रस्तुत गर्ने निश्चित भएको छ। राष्ट्रपति कार्यालयले संसद सचिवालयलाई पत्र लेख्दै राष्ट्रपति पौडेलले संघीय संसदको संयुक्त सभामा जेठ 5 गते नीति तथा कार्यक्रम पेश गर्ने जानकारी गराएको हो। राष्ट्रपति पौडेलको स्वास्थ्य समस्याका कारण नीति तथा कार्यक्रम उपराष्ट्रपति वा प्रधानमन्त्री कसले वाचन गर्ने अन्यल बढेका बेला राष्ट्रपति कार्यालयले राष्ट्रपतिले नै प्रस्तुत गर्ने जानकारी दिएको हो। सभामुख देवराज घिमिरेले राष्ट्रपति पौडेलले नै सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने बेहोराको पत्र संसद सचिवालयलाई प्राप्त भएको जानकारी दिए। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले समेत सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलले नै वाचन गर्ने जानकारी दिए। उनले राष्ट्रपतिको स्वास्थ्यमा उल्लेख्य सुधार आएको भन्दै संघीय संसदमा उपस्थित भएर नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बताए। यस्तै प्रतिनिधि सभाको भोलिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनेछन्। संसद सचिवालयले प्रधानमन्त्रीका लागि 20 वटा प्रश्न प्राप्त भएको जनाएको छ। त्यसमध्ये प्रधानमन्त्रीले 15 वटाको मात्र जवाफ दिनेछन्। सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीमाथि कारबाही हुन्छ कि हुँदैन भन्ने प्रश्न गरेका छन्। त्यस्तै वाइट बडी तथा ओम्नीकाण्ड र लडाकु शिविरमा भएको अनियमितताको छानबिन हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि सांसदहरूले राखेका छन्। त्यसैगरी प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा समस्याको विषय उठ्छ कि उठ्दैन भन्ने प्रश्न पनि दर्ता गरिएको छ। मधेस केन्द्रित दलहरूको चासो नागरिकता विधेयक कहिले अघि बढ्छ भन्नेमा देखिएको छ भने रेशम चौधरीको रिहाईको विषयमा समेत प्रधानमन्त्रीसँग जवाफ माग गरिएको छ। प्रधानमन्त्रीलाई सोध्न काङ्ग्रेसले 4 वटा प्रश्न दर्ता गराएकामा 3 वटा मात्र सोध्न पाइने भएको छ। त्यसैगरी एमालेले 3 वटा प्रश्न दर्ता गराएको छ। माओवादी केन्द्रसहित जसपा, जनमत, राप्रपा र एकीकृत समाजवादीले 1-1 वटा प्रश्न दर्ता गराएका छन्। प्रतिनिधि सभामा 1 सीट भएका 3 वटा पार्टी र 2 स्वतन्त्र सांसद मध्ये 1 जनालाई प्रश्न सोध्न मौका दिनेछ। सांसदहरूले प्रधानमन्त्रीसँग प्रति प्रश्न भने गर्न पाउने छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणबारे छानबिन गरिरहेको प्रहरीले पक्राउ परेकाहरूलाई कारबाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि सिफारिस गर्ने तयारी गरेको छ। प्रहरीले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित हालसम्म पक्राउ परेका 14 जनालाई नै सम्पत्ति शुद्धिकरणमा पनि कारबाहीका लागि सिफारिस गर्ने तयारी गरेको हो। अपराधबाट आर्जित सम्पत्तिलाई वैध बनाउनेहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्न सक्नेछ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भए पक्राउ परेकाहरूले आफन्तको नाममा राखेको सम्पत्तिको पनि खोजी गरिनेछ। अहिले सङ्गठित अपराधमा म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले सरकारी कागजात किर्ते र ठगीसहित 4 वटासम्म अभियोजनका लागि सरकारी वकिलको कार्यालयलाई सिफारिस गर्ने तयारी गरेको छ। नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म 14 जना पक्राउ परेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र थापाकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज भने फरार छन्। शरणार्थी समस्या समाधानका लागि कार्यदल बनाउन टिप्पणी उठाएका पूर्व
सचिव प्रेम राई र कार्यान्वयनका लागि तोक लगाउने तत्कालीन गृहमन्त्री रामबहादुर थापामाथि कस्तो कारबाही गर्ने भन्नेमा प्रहरी र महान्यायाधिवक्ताको कार्यालय स्पष्ट भइसकेको छैन। प्रहरी स्रोतका अनुसार पीडितहरूको जाहेरी अनुसार 23 करोड रुपियाँ असुल भएको देखिएको छ। त्यसमध्ये कसले कति रकम लिएको भन्ने हिसाब निकाल्न बाँकी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी दानबहादुर कार्कीले जानकारी दिए। अहिले पक्राउ परेकाहरू बाहेक अन्यको संलग्नतामाथि पनि अनुसन्धान चलिरहेको छ। पक्राउ परेका मध्ये पूर्व सांसद आङटावा शेर्पा बाहेकको अन्यको बयान सकिएको छ। पक्राउ परेकाहरूलाई थप 3 दिन हिरासतमा राख्ने अनुमति पाएको प्रहरीले भोलिसम्म शेर्पाको पनि बयान सकिए मुद्दाका लागि राय सहितको प्रतिवेदन शुक्रबारसम्म सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी गरेको छ। 60 दिनभित्र अनुसन्धान सक्नुपर्ने भएकाले अहिले पक्राउ परेका बाहेक अन्यको संलग्नता पछि खुल्दै गएको अवस्थामा पनि प्रहरीले प्रतिवादी बनाउन सक्नेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पैसा असुलेर आफ्नै देशका नागरिकलाई अनागरिक र शरणार्थी बनाउने जोसुकै भए पनि छुट दिन नसकिने बताएका छन्। उनले नेपाली नागरिकलाई शरणार्थी बनाउने र आफू वैभवशाली जीवन व्यतीत गर्ने प्रवृत्तिको अन्त्य गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गृह मन्त्रालयले गरेको काम र अनुसन्धानको प्रगति साथै नक्कली शरणार्थी प्रकरणबारे चासो राख्दै पुगेको नेकपा एकीकृत समाजवादीको प्रतिनिधिमण्डलसँग कुरा गर्दै मन्त्री श्रेष्ठले दोषी नमुकाउने र निर्दोष नफस्ने गरी प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबै दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाए। कुनै पनि निर्दोष फस्नु हुँदैन, तर कुनै पनि दोषी कानुनको दायराबाट ल्याउनबाट छुट्नु हुँदैन। उनीहरूले चाहिँ छुटकारा पाउनु हुँदैन। यो दृष्टिकोण र मान्यताका आधारमा तपाईहरुले काम गर्नुपर्छ भनेर प्रहरीलाई निर्देशन दिएको छ। त्यसै आधारमा अहिले यो प्रकरणमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। एकीकृत समाजवादीले नक्कली शरणार्थी प्रकरण जस्तै अन्य भ्रष्टाचारका काण्डको पनि छानबिन गर्न सुझाव दिए। नक्कली भुटानी शरणार्थी काण्ड सम्बन्धी अपराधको सम्पूर्ण सञ्जाललाई कानुनको घेराभित्र ल्याई कडाभन्दा कडा कानुनी सजाय दिन हामी सरकार समक्ष जोडदार माग गर्दछौँ। एकीकृत समाजवादीले भ्रष्टाचार नियन्त्रणका लागि हुने हरेक काममा सरकारलाई सहयोग गर्ने जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले फौजदारी कार्यविधि संहिता संशोधन गरी आपराधिक घटनामा संलग्नलाई आम माफी दिने प्रावधान राख्न खोजिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पछिल्ला घटनाक्रमका विषयमा पत्रकार सम्मेलन मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै आयोगले कानुन नै संशोधन गरी आपराधिक कार्यमा संलग्नलाई छुट दिन नहुने बताएको हो। आयोगले आपराधिक कार्यमा संलग्न राजनैतिक क्षेत्रका व्यक्तिको मुद्दा सरकारले फिर्ता लिन लागेको भन्दै चासो व्यक्त गरेको हो। त्यसो गर्दा 17 वर्षदेखि पर्खाइमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दा समेत प्रभावित हुन सक्ने आयोगको भनाइ छ। मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न घटनाका कुनै पनि दोषीलाई कुनै पनि बहानामा माफी दिने वा मुद्दा फिर्ता लिनु हुँदैन भन्नेमा आयोग स्पष्ट छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 मा विद्यमान प्रावधानपछि दफा 116 क थप प्रस्ताव गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रस्ताव गरेको छ। यदि त्यो विषय पारित भएमा अदालती प्रक्रियामा रहेका गम्भीर मानव अधिकार उल्लङ्घन र फौजदारी कसुरका मुद्दा समेत फिर्ता लिन सक्ने सम्भावना रहने आयोगको भनाइ छ। आयोगले हत्या, बलपूर्वक बेपत्ता, क्रूर अमानवीय यातना, गम्भीर यौन हिंसा लगायतका घटनामा संक्रमणकालीन न्यायको माध्यमबाट समेत माफी दिन नमिल्ने फौजदारी न्यायको सिद्धान्तलाई स्मरण गराएको छ। यस्तै आयोगले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य शक्तिको दुरुपयोग गरी मानव बेचबिखन र ठगी जस्तो गम्भीर अपराध गरेको निष्कर्ष निकालेको छ। गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय मात्र नभई मानव बेचबिखन र ठगी जस्तो गम्भीर अपराध समेत हो भन्ने आयोगको निष्कर्ष रहेको छ। नागरिकको सेवा र रक्षामा खटिएकाहरूबाटै भएको भनिएका यस्ता घटना लोकतन्त्रका लागि नै चिन्ताको विषय भएको आयोगको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नमाथि राज्य विरुद्धको अपराध, ठगी, संगठित अपराध र सरकारी दस्तखत किर्ते गरेको आरोपमा मुद्दा चलाउन माग गरेको छ।
तीन दिनसम्म चलेको राप्रपा केन्द्रीय कार्य समितिको बैठकले 2046 सालपछि उच्च पदस्थ राजनैतिक लाभको पदमा रहेका र कर्मचारीको सम्पत्ति छानबिन गर्ने उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठनको पनि माग गरेको छ। भ्रष्टाचार निर्मूल पार्नका लागि क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायत सम्पूर्ण भनेको विभिन्न कालखण्डमा भएका सबै ठुला भ्रष्टाचार काण्डहरूको फाइल खोलिनु पर्दछ र तत्काल छानबिन प्रारम्भ हुनुपर्दछ भन्ने माग गरेका छौँ। राप्रपाले आफ्नो संगठन संरचनामा स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाको सहभागितालाई सुनिश्चित गर्ने र सबै कमिटीमा कम्तीमा 33% महिला सुनिश्चित गर्ने निर्णय गरेको छ। ऊर्जा मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले लडाकु शिविरमा भएको भनिएको अनियमितता छानबिन गर्न सरकार तयार रहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा मन्त्री बस्नेतले नक्कली शरणार्थी मुद्दामा सरकारले कुनै सम्झौता नगर्ने र लडाकुको रकम हिनाबिनाको छानबिनका लागि पनि तयार रहेको बताएका छन्। सूचना प्रेसले ल्याएको पद्धति छ नि फेरि दिल सर, यदि तपाईले म अहिले यति भनौँ हैन, स्पेसिफिक अहिले केस विशेषमा नजा त यो एउटा अभियान सुरुवात हो, यो अभियानको थालनी हो भन्ने कुरा नै प्रधानमन्त्रीले स्वयंले नै भनिराख्नु भएको छ नि। यो सरकारको स्पिरिट यो हो भन्ने अर्थमै हामीले ग्रहण गरिराखेका छौँ। भनेपछि लडाकु शिविर क्यान्टोनमेन्टमा भएको घोटालाका विषयमा पनि यो सरकार अनुसन्धान गर्न रेडी छ। जे जति प्रश्नहरू छन् तिनको यथोचित सम्बोधन हुन्छ। नक्कली शरणार्थी प्रकरण, सरकारको काम कारबाही लगायतका विषयमा मन्त्री बस्नेतसँग गरिएको विस्तृत कुराकानी राति 9 बजे प्रसारण हुनेछ। निर्वाचन गर्ने मिति कानुनमै तोकेर निर्वाचन आयोगले छाता ऐनको मस्यौदा तयार पारेको छ। निर्वाचन सम्बन्धी 9वटा कानुनलाई 3वटामा गाभेर नयाँ ऐनको मस्यौदा तयार पारिएको हो। मस्यौदामा भ्रष्टाचारको आरोप लागेको व्यक्ति उम्मेद्वार बन्न नपाउने, मतपत्रमा नो भोटिङको प्रावधान राखिँदै जनप्रतिनिधिलाई मतदाताले फिर्ता बोलाउन पाउने र विदेशमा रहेका नेपालीले दूतावासबाट मतदान गर्न पाउने लगायतका प्रावधान नयाँ कानुनमा समेटिएका छन्। आयोगले तयार पारेको मस्यौदालाई कानुन मन्त्रालयले स्वीकृति दिएपछि विधेयकका रूपमा सदनमा प्रवेश पाउनेछ। निर्वाचन आयोगले अहिले भइरहेका निर्वाचन सम्बन्धी कानुन अपुरो भएको भन्दै केही नयाँ प्रावधान समेत मस्यौदामा समेटेको हो। मस्यौदामा भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएको वा अदालतमा विचाराधीन रहेको र भ्रष्टाचार ठहर भएको व्यक्ति उम्मेद्वार बन्न नपाउने व्यवस्था छ। यसअघि मुद्दा लागेका व्यक्ति उम्मेद्वार मात्रै बन्ने गरेका थिएनन्, चुनाव नै जितेर आउने गरेका थिए। त्यस्तै सरकारी कृत्य गरेका, राजस्व नतिरेका व्यक्ति पनि उम्मेद्वार बन्न नपाउने व्यवस्था कानुनमा गर्न लागि छ। त्यसै गरी राष्ट्रपतिदेखि तिनै तहका निर्वाचनको मिति ऐनमै तोकिने व्यवस्था मस्यौदामा छ। राष्ट्रपतिको निर्वाचन पदावधि सकिनु 3 दिन अघि र सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन अन्तिम मत परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार हुने व्यवस्था गर्न लागि छ। मतदाता सङ्कलन कुरा भयो हैन, निर्वाचन घोषणा गर्ने कुरा भयो, अनि भोट दिने नदिने अधिकारका कुराहरू भए, विदेशमा रहेका मतदाताहरूको विषयका कुराहरू भए, यी लगायतका विषयहरू हामीले जे समस्या देखेको छ त्यो समस्यालाई पहिचान गरेर त्यो समस्या समाधान हुने गरी हामीले मस्यौदा तयार गरेका छौँ। यो तयार गरेको मस्यौदा अब साधिकार निकायमा हामी पठाउँछौँ। उहाँहरूले कसरी सोध्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ र छलफल नयाँ बुदाहरू के आउँछन् त्योभन्दा पछाडि मात्रै अनिखेरि हामीले कानुनको पुरानो र नयाँ कानुनमा यस्तो छ भनेर परिभाषासहित व्याख्या गर्ने कुरा हो। निर्वाचनलाई सहज र निष्पक्ष बनाउने नयाँ प्रावधान पनि मस्यौदामा समेटिएको छ। यसअघि मतदाता नामावली सङ्कलन निर्वाचन कार्यालयबाट हुँदै आएकोमा अब स्थानीय तहबाटै गर्ने, विदेशमा रहेका नेपालीको विवरण सङ्कलन गर्ने र मतदानको अधिकार दिने तथा मतदाताले कुनै पनि उम्मेद्वारलाई भोट गर्दिन भन्न पाउने अधिकार अर्थात् राइट टु रिजेक्टको व्यवस्था समेत मस्यौदामा समावेश छ। त्यस्तै प्रत्यक्ष निर्वाचन हुने क्षेत्रमा राजनीतिक दलले 33% महिलालाई अनिवार्य उम्मेद्वार बनाउनु पर्ने व्यवस्था छ। अहिले सङ्घ र प्रदेशमा समानुपातिकलाई समेत समेटेर 33% महिला प्रतिनिधित्व सुनिश्चित गरिँदै आएको छ। स्थानीय तहको वडाध्यक्षमा पनि दलहरूले 33% महिला उम्मेद्वार बनाउनु पर्ने, समानुपातिकमा 2 पटक भन्दा बढी एउटै व्यक्तिलाई उम्मेद्वार बनाउन नपाउने व्यवस्था गरिने भएको छ। निर्वाचन सम्बन्धी कसुरमा 1 वर्षसम्म कैद सजाय हुने मुद्दा हेर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिने र त्यसभन्दा बढी कैद हुने मुद्दा भए जिल्ला अदालत
अदालतले हेर्ने व्यवस्था मस्यौदामा छ। निर्वाचन प्रणाली आफै खर्चिलो छ। त्यो खर्चिलोको लागि कमभन्दा कम खर्चमा निर्वाचन गर्न सक्ने हामीले चाहिँ एउटा उपाय संरक्षण गर्नु जरुरी छ भन्ने पनि हामीले सुझाव दिएका छौँ। त्यसको लागि एउटै ठाउँमा एउटा कानुनमा एउटा नीतिमा संशोधन गरेर हुँदैन। त्यसको लागि कयौँ कुरामा संविधानमा संशोधन गर्नुपर्ने हुन्छ, कयौँ कुरामा नीतिगत रूपमा संशोधन गर्नुपर्ने हुन्छ, कयौँ कुरामा संस्थागत व्यवस्था गर्नुपर्ने हुन्छ, कयौँ कुरामा कानुनी व्यवस्था पनि गर्नुपर्ने हुन्छ। त्यसर्थ एकैचोटि संविधानको सुधार, नीतिगत सुधार, कानुनी सुधार, संस्थागत सुधार गरेपछि मात्रै निर्वाचन खर्चमा कम गर्न सकिन्छ। निर्वाचन कानुन अपूर्ण हुँदा आयोगले निर्वाचन सम्बन्धी कसुर हुँदा समेत कारबाही गर्न सकेको थिएन। अझ निर्वाचन सम्बन्धी कानुन नै धेरै हुँदा आयोगलाई काम गर्न समेत असहज भएको थियो। अहिले तयार पारिएको मस्यौदा पारित भए निर्वाचन सम्बन्धी बेला बेलामा हुने अन्यल समेत अन्त्य हुने अपेक्षा आयोगले लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशमलाल चौधरीको जन्मकैदलाई सर्वोच्च अदालतले सदर गरेसँगै नागरिक उन्मुक्ति पार्टी तरङ्गित बनेको छ। उसले फैसला स्वीकार्ने बताए पनि सरकारलाई दबाब दिन आन्दोलनको घोषणा गरेको छ। 72 साल भदौमा भएको हिंसात्मक घटनामा कैलाली जिल्ला अदालतले रेशम लगायतलाई जन्मकैदको सजाय सुनाएको थियो। 5 वर्षदेखि कैद सजाय भोगिरहेका चौधरीमाथि उच्च अदालत दिपायलले पनि जन्मकैद नै फैसला गर्यो। मंगलबार सर्वोच्च अदालतले जन्मकैदलाई नै सदर गरिदिएपछि नागरिक उन्मुक्ति पार्टीले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। संसदमा 4 सिट रहेको सो पार्टीका संरक्षक चौधरीको रिहाईलाई सत्तापक्षीय दलले राजनीतिक लेनदेनको विषय बनाएका थिए। सरकारले भर्खरै चौधरीलाई माफी दिनका लागि मुद्दा फिर्ता गर्न सकिने विधेयक समेत संसदमा दर्ता गराएको थियो। तर त्यसअघि नै सर्वोच्चको अन्तिम फैसलाले चौधरीको मुद्दा फिर्ता लिने बाटो तत्कालका लागि बन्द भएको छ। उन्मुक्ति पार्टीले भने चौधरीको रिहाईसँगै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयलाई राजनीतिक मुद्दा बनाएको छ। उसले सरकारको समर्थनलाई पनि सौदाबाजीको विषय बनाएको छ। सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। सर्वोच्चमै जाने फेरि दोहोऱ्याइ पाउँ भनेर सरकारबाट विधेयक वा ऐन ल्याएर मुद्दा फिर्ता लिने, खारिज गर्ने, राजनीतिक रूपमा सम्बोधन गर्ने। यद्यपि सर्वोच्चको फैसला आइसकेपछि के विषयहरू विकल्प छन् भन्ने कुराहरू हामी कानुनविदहरूसँग छलफलमा छौँ। रेशम चौधरीले पूरा कैद भुक्तान गर्न अझै 20 वर्ष लाग्नेछ। तर उनले न्यायालयप्रति भरोसा रहेको र फैसला पुनरावलोकनको बाटो खुला रहेको प्रतिक्रिया दिएका छन्। सरकारले राष्ट्रपति मार्फत आम माफी दिने ठाउँ पनि छ। तर यसो गर्दा राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण मौलाउने खतरा हुने विज्ञहरू औल्याउँछन्। सामान्यतया यो अहिलेको अवस्थामा फैसलालाई अन्तिम नै मानिन्छ। अन्तिम मानिएको फैसला अनुसार अब प्रतिवादीलाई राजनीतिक निर्णय गरेर हामी यस प्रकार उन्मुक्ति दिन्छौँ, माफी दिन्छौँ, मिना दिन्छौँ भनेर सरकारले अहिले भइरहेकै कानुन अनुसार पनि प्रक्रिया चाल्न सक्छ। कानुनी रूपमा अन्तिम भए पनि राजनीतिक रूपमा जे जोखिम मोल्नुपर्छ म मोल्छु, चुनावमा यो कुराको प्रतिरक्षा गर्छु भनेर सरकार अघि बढ्यो भने बढ्न सक्दछ। फरवर्ड प्रदेशको माग गर्दै भएको आन्दोलनमा 2072 भदौ 7 गते नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र 1 बालकको हत्या भएको थियो। त्यस घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 11 गते कैलाली जिल्ला अदालतले सुनाएको जन्मकैदको फैसलालाई नै 2077 साल पुस 3 गते उच्च अदालत दिपायलले सदर गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
आफूलाई लोकतान्त्रिक पार्टी दाबी गर्ने नेपाली काङ्ग्रेसभित्र विचार र विधिको बहस हुन छाडेको निकै भयो। 1.5 वर्ष अघि सम्पन्न महाधिवेशनमा समेत नीति र पद्धतिका बारेमा छलफल हुन सकेन। कुनै पनि महत्त्वपूर्ण मुद्दामा संस्थागत धारणा सार्वजनिक हुन छाडेको पनि धेरै भइसकेको छ। अहिले नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका नेतालाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने कि नगर्ने भन्नेमा समेत काङ्ग्रेसभित्र विवाद देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँड पक्राउ परेपछि बसेको पदाधिकारी बैठकमा उपसभापति धनराज गुरुङ तथा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले तत्काल निलम्बन गर्नुपर्ने प्रस्ताव गरे, तर सभापति शेरबहादुर देउवाले सहमति जनाएनन्। बरु अदालतले फैसला नगरेसम्म कारबाही गर्ने परम्परा नरहेको भन्दै खाँडको बचाउ गरे। सभापति नै बचाउमा उत्रिँदा प्रहरी हिरासतमा रहेका खाँड काङ्ग्रेस केन्द्रीय सदस्यमा यथावत छन्। खाँडको निलम्बनका लागि अन्य नेताहरू विभिन्न फोरममा आवाज उठाइरहेका छन्। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी आफैमा पार्टीभित्रका मान्छे अपराधी हुनसक्छ, पार्टीमा आबद्ध भएको व्यक्ति भ्रष्टाचारी हुनसक्छ, पार्टी हुँदैन। नेपाली काङ्ग्रेस पार्टी होइन। नेपाली काङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली काङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो। एमाले शरणार्थी प्रकरणमा मुछिएका सचिव टोपबहादुर रायमाझीलाई पदबाट निलम्बन गरिसकेको छ। एमालेको निर्णयले काङ्ग्रेसका खाँडलाई पनि निलम्बन गर्न दबाब बढेको छ, तर नेतृत्वकै कारण खाँडको केन्द्रीय सदस्यको हैसियत जोगिएको छ। पार्टीका जिम्मेवार पदाधिकारीको प्रस्ताव सुनवाई नभएको यो पहिलो भने होइन। महामन्त्री थापा सहितका नेताहरूले चुनाव अघिको गठबन्धन लोकतन्त्रका लागि हितकर नहुने भन्दै माओवादी सहितका दलसँग तालमेल नगर्न दबाब दिएका थिए। पार्टीमा एकपछि अर्को विवाद थपिँदै जाँदा भिन्न भिन्न विचार समूह बनेका छन्। यथा स्थितिमा पार्टी नचल्ने भन्दै केही युवा नेताले नेपाली काङ्ग्रेस रूपान्तर अभियानको घोषणा गरेका छन्। यो 17 महिनासम्म नेपाली काङ्ग्रेसको सिङ्गो पार्टी नेतृत्व, पदाधिकारी र केन्द्र कार्य समितिले होइन काम गर्न नसकेपछि, आफ्नो केन्द्र कार्य बैठक पनि राख्न नसकेपछि, नेविसँग लगायत तरुण दल भारतीय संस्थाको पनि अधिवेशन र पूर्णता दिन नसकेपछि, विभागको पनि पूर्णता नदिनसकेपछि पार्टीभित्र ठुलो समस्या आयो। त्यो कुरा पार्टीका नेताहरूले आन्तरिक र सार्वजनिक रूपमा नेतृत्वको आलोचना गरिरहँदा संस्थापन पक्ष भने स्वीकार्न तयार छैन। विधानमा 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय समितिको बैठक बस्ने व्यवस्था भए पनि 7 महिनादेखि बैठक बस्न सकेको छैन। नेपाली काङ्ग्रेस यदि विधिविहीनतातिर गयो भने र आफ्नै विधान सम्मत ढङ्गले चल्न सकेन भने पार्टीका लागि त हितकर हुँदैन नै। उचित समयमा केन्द्रीय कार्य समितिको बैठक बस्छ। केन्द्रीय कार्य समितिले सबै सामान्य हुन्छ, बैठक बस्छ। बैठक बसेपछि के त हुन्छ। केन्द्रीय समितिमा 80% बहुमतमा रहेका देउवाले कुनै दबावको सुनवाई गरेका छैनन्। देउवामाथि दबाव सिर्जना गर्ने वैधानिक बाटो पार्टीभित्र अविश्वासको प्रस्ताव हो। विधानको धारा 44मा सभापति विरुद्ध 25% निर्वाचकले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था छ, तर पारित हुन 2/3 चाहिन्छ, जुन सहज छैन। देउवाको कार्यशैली र नेताहरूको असन्तुष्टिले काङ्ग्रेसभित्रको रडाको कहाँ पुगेर टुङ्गिएला स्वयं पार्टीका नेताहरूलाई थाहा छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथमा प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशहरूलाई आर्थिक रूपमा सबल बनाउन के गर्नु पर्ला? ए. औद्योगिकीकरणमा जोड, बी. कृषिको आधुनिकीकरण र सी. स्रोतमाथिको अधिकार। जनमतको अन्तिम परिणाम यस्तो छ: ए. औद्योगिकीकरणमा 42%, बी. कृषिको आधुनिकीकरणमा 46% र सी. स्रोतमाथिको अधिकारमा 12%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बालकृष्ण खाँडको निलम्बनका विषयमा नेपाली काङ्ग्रेसभित्र किन विवाद देखिएको होला? ए. नेतृत्वको अक्षमता, बी. गुटबन्दीको असर र सी. छानबिन निष्कर्षमा नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
के तपाईँ बढी चिल्लो, नुनिलो वा सुर्तीजन्य र मदिराजन्य पदार्थको बढी सेवन गर्नुहुन्छ या बढी तनाव लिने र निष्क्रिय जीवनशैली बिताइरहनु भएको छ? यसो हो भने तपाईलाई उच्च रक्तचापको जोखिम हुन सक्छ। विश्व स्वास्थ्य संगठनको सन् 2019 को तथ्याङ्क अनुसार नेपालमा 47 लाख वयस्क जनसङ्ख्यामा उच्च रक्तचाप छ। तीमध्ये 15 देखि 69 वर्ष उमेर समूहका 24.5% मा उच्च रक्तचाप छ। यसको मुख्य कारणमा खानपान र जीवनशैलीलाई नै मानिएको छ। खानामा चिल्लो, गुलियो तथा नुनिलोको बढी प्रयोग र सुर्तीजन्य पदार्थ र अत्याधिक मदिराको सेवन लगायतका कारण उच्च रक्तचापको जोखिम बढी हुने चिकित्सक बताउँछन्। यसबाहेक वंशाणुगत, निष्क्रिय जीवनशैली र तनाव पनि उच्च रक्तचापको कारक मानिन्छ। एउटा चाहिँ वंशाणुगत कारणले या शरीरमा कुनै नराम्रो कुरा भएर, कुनै हार्मोनको गडबडी भएर या नसाहरू च्यापिएर केही कारणले ब्लड प्रेसर भएको छ भने त्यो सेकेन्डरी हाइपरटेन्सन भयो, त्यो नराम्रो भयो। बाँकी चाहिँ एसेन्सियल हाइपरटेन्सन जुन हामी भन्छौँ, जुन यत्तिकै मान्छेलाई जीवनशैलीको कारणले हुने हाइपरटेन्सन। आजको दिनमा जीवनशैलीले हुने रक्तचाप नै 95 देखि 99% चाहिँ यही हो। कसैलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने लगायतका लक्षण देखिए पनि अधिकांशलाई उच्च रक्तचापको लक्षण देखिँदैन। उच्च रक्तचाप नियन्त्रण गर्न सकिएन भने यसले मुटु, मस्तिष्क, मृगौला, आँखा, रक्तनली लगायतमा असर गरेर मानिसको ज्यानै पनि लिन सक्छ। विभिन्न प्रकारको समस्याहरू देख्न सक्छ र यसले साधारणतः मुटुको रोगहरू है, मुटुको रोगहरूमा जस्तै हार्ट एट्याकदेखि लिएर विभिन्न प्रकारको रोगहरू हुनसक्छ। मस्तिष्कको रोगमा तपाईँको ब्रेन एट्याक होइन, पक्षघात भन्छौँ, त्यो हुनसक्छ। इभन आँखामा है, ब्लड प्रेसर बढेको हुँदाखेरि आँखामा विभिन्न प्रकारका चेन्जेसहरू, इभन अन्धोपनसम्म हुन सक्ने र मृगौलामा चेन्जेसहरू ल्याएर मृगौला फेल भएर इभन डायलाइसिस गर्नु पर्न सक्ने र अन्य अङ्गहरूमा पनि विभिन्न प्रकारको समस्याहरू ल्याउन सक्छ, जटिलताहरू ल्याउन सक्छ। त्यही कारणले हामीले समयमै रक्तचापलाई कन्ट्रोल गऱ्यौँ भने विभिन्न समस्याहरूबाट हामी जोगिन सक्छौँ। खानपानमा ध्यान दिए र स्वास्थ्य जीवनशैली अपनाए रक्तचाप नियन्त्रण गर्न सकिन्छ। यो सँगै स्वास्थ्य व्यक्तिले 1 देखि 3 महिनाको अन्तरालमा रक्तचाप परीक्षण गर्नुपर्ने चिकित्सक बताउँछन्। अझ दीर्घरोग भएकाहरूले त 1 महिनामै परीक्षण गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम, काठमाडौँ। विश्व कीर्तिमानी आरोही कामिरिता शेर्पा 27औं पटक सगरमाथा चढेका छन्। सर्वोच्च शिखर सगरमाथा आरोहणमा यो नयाँ कीर्तिमान हो। सोलुखुम्बुको थामे निवासी आरोही शेर्पा आफ्नै रेकर्ड तोड्दै आज बिहान 8:30 बजे सगरमाथाको चुचुरोमा पुगेका हुन्। यसअघि उनले 2079 वैशाख 24 गते 26औं पटक आरोहण गरेका थिए। 2026 सालमा सोलुखुम्बुको थामेमा जन्मेका शेर्पाले सन् 1992 बाट हिमाल चढ्न सुरु गरेका हुन्। कामिरिताले सगरमाथासँगै विश्वकै दोस्रो अग्लो हिमाल केटु, चोयु, लोच्छे र मकालु लगायतका हिमाल चढेका छन्। कामिरितापछि पासाङ दावा शेर्पाले पनि 26 पटकसम्म सगरमाथाको सफल आरोहण गरेका छन्। यसैबीच पहिलो महिला आरोही स्वर्गीय पासाङ लामु शेर्पाका श्रीमान लाक्पा सोनाम शेर्पाले पनि आज बिहान 7 बजेर 34 मिनटमा सगरमाथाको चुचुरोमा पाइला टेकेका छन्। यसैबीच 7 जना पर्वतारोहीले 7औं अग्लो धौलागिरी प्रथम हिमालको सफल आरोहण गरेका छन्। अर्थ र विकास, रोजगारी सृजना, उत्पादन वृद्धि र निजी क्षेत्रको गिरेको मनोबल उकास्ने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउनुपर्ने निजी क्षेत्रले सुझाव दिएको छ। बजेटको आँखी झ्याल मानिने नीति तथा कार्यक्रम सरकारले शुक्रबार ल्याउने तयारी गरेको छ। बैंकको ब्याज दर उच्च हुँदा र बजारमा माग घट्दा पछिल्लो 1 वर्षदेखि अर्थतन्त्र सङ्कुचनतर्फ गइरहेको छ। ब्याज दर नियन्त्रणको माग गर्दै सडकमै पुगेको निजी क्षेत्रले पछिल्लो समय बैंकमा पर्याप्त तरलता हुँदा समेत कर्जाको माग नबढेको गुनासो गरिरहेको छ। समस्या समाधानका लागि लगानी मैत्री वातावरण बनाएर निजी क्षेत्रको मनोबल बढाउनु पर्ने उनीहरूको माग छ। मनोबल व्यवसायको एकदमै कमजोर भएको छ। त्यो मनोबल बढाउनु पर्ने जरुरी छ। त्यो मनोबल बढाउनलाई बजारमा चाहिँ छ नि, बजार चलायमान बनाउनुपर्छ। चलायमान गर्नको लागि सरकारले पनि आफ्नो तर्फबाट खर्च पनि गर्नु पर्यो, कन्फिडेन्स बढाइदिने कामहरू पनि गरिदिनु पर्यो। र सबभन्दा कुरा चाहिँ अहिले चाहिँ नि यो जुन चाहिँ नि अर्थतन्त्र चाहिँ जुन सङ्कुचन भएर गएको छ, कता कता चाहिँ आर्थिक मन्दीतिर गएको छ नि, त्यो गएकोलाई चाहिँ नि लयमा फर्काउनलाई सरकारले तत्कालै चाहिँ कार्य गर्नुपर्छ। सरकार र मन्त्री फेरिने बित्तिकै बदलिने नीतिले पनि निजी क्षेत्र लगानी गर्न तयार भएको छैन। यसका लागि सरकारले स्थिर नीति लिनुपर्ने व्यवसायको माग छ। मुलुकमा अहिले अर्थतन्त्रको सूचक जुन नकारात्मक बनेको छ, यसलाई चाहिँ प्रवर्धनको लागि, एउटा चाहिँ वृद्धिको लागि
एउटा स्वदेशमा रहेको प्राकृतिक स्रोत र साधनलाई प्रवर्धन गर्ने र चाहिँ सदुपयोग गरी निर्यातमा पनि जाने हामीले विधि ल्याउनु पर्दछ। परम्परागत शैलीभन्दा पनि नवीनतम सोचका साथ यो मुलुकको आर्थिक वृद्धिको लागि र सरकार, निजी क्षेत्र र सम्पूर्ण दलका नेताहरू पनि आर्थिक उन्नति प्रगतिको लागि एउटै धारणा हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। अर्थतन्त्रलाई लयमा फर्काउन सरकारी नीतिबीच एकरूपता हुनुपर्ने, बजार चलायमान बनाउन पुँजीको परिचालन गर्नुपर्ने, उद्योगको विकासका लागि जग्गा हदबन्दीको समस्या समाधान हुनुपर्ने र उद्योग क्षेत्रमा लोडसेडिङ अन्त्य हुनुपर्ने जस्ता विषय सरकारको नीति तथा कार्यक्रममा समावेश हुनुपर्ने निजी क्षेत्रको माग छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। आगामी वर्षको नीति तथा कार्यक्रममा सरकारले कस्ता विषय समेट्नु पर्ला? जनताको आवाज। गरिबी निवारणमा बढी प्राथमिकता दिनुपर्छ। पर्यटन र जडीबुटी, जलस्रोत र उत्पादनमूलक क्षेत्रलाई चाहिँ विशेष कार्यक्रम बनाएर गयो भने पढ्दै र काम गर्दै गर्ने त्यस्तो अवसर चाहिँ त्यस्ता कार्यक्रमहरू, त्यस्ता प्रोग्रामहरूमा चाहिँ विद्यार्थीलाई इन्भल्भ गराइदियो भने चाहिँ त्यसले चाहिँ प्लस पोइन्ट हुन्थ्यो। न्यूनतम आधारभूत आवश्यकता सम्बोधन हुने खालको बजेट नीति तथा कार्यक्रममा समावेश हुनुपर्छ। शिक्षा क्षेत्र सुधार गर्नको लागि ठोस कार्यक्रम ल्याउनुपर्छ। लङ टर्म भिजन बनाएर अहिले भइरहेको चाहिँ तपाईँको चाहिँ अनगोइङ जुन डेभलपमेन्ट एक्टिभिटिजले चाहिँ प्रभाव पारिरहेको छ भने त्यसलाई टाइमै कन्ट्रोल गरेर जनताहरूलाई निःशुल्क स्वास्थ्यको पहुँचमा पुर्याउनुपर्छ। पहिलो प्राथमिकताको रूपमा चाहिँ अर्थतन्त्रलाई नै दिनुपर्छ। दलीय हिसाबले होइन, समग्र नागरिकहरूलाई चाहिँ सम्मान हुने हिसाबले चाहिँ नीति तथा कार्यक्रम ल्याउनु पर्यो। छिटै कार्यान्वयन गर्न सक्ने खालका मात्रै योजनाहरू नीति तथा कार्यक्रममा समेटिनुपर्छ। पर्यटनलाई चाहिँ बढी जोड दिनुपर्ने। अबको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ भनेर एउटा नयाँ योजनाहरू चाहिँ लिएर आउनु एकदमै जरुरी भइसकेको छ। शिक्षा र स्वास्थ्य सेवाहरू सम्पूर्ण फ्री हुने गरे नेपालमै युवाले केही गरी खाने खालको चाहिँ त्यो खालको बजेट ल्याउनु पर्यो। गाउँ ठाउँको प्रगति र सबैको पहुँच हुने गरी नीति ल्याउनु पर्यो। कार्यकर्तामुखी होइन कि देशमुखी योजनाहरू ल्याउनु पर्छ। युवाहरूको लागि देशमा रोजगारको व्यवस्था गर्नु पर्यो। जनताले प्रत्यक्ष रूपमा सरकारले कार्यक्रम ल्याएको अनुभूति गर्ने खालको कार्यक्रम सरकारले ल्याउनु पर्छ। नेपालबाट 40 मेगावाटसम्म बिजुली बङ्गलादेश निर्यातका लागि भारतलाई रिझाउन दुवै देशले पहल गर्ने भएका छन्। ढाकामा सम्पन्न ऊर्जा सचिव स्तरीय बैठकले बङ्गलादेशमा बिजुली निर्यात गर्न त्रिपक्षीय संयन्त्र बनाउने निर्णय समेत गरेको छ। तर विज्ञ भने भारतलाई सहमत गराएर निर्णय कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको बताउँछन्। गत भदौमा काठमाडौँमा सम्पन्न नेपाल बङ्गलादेश सचिव स्तरीय चौथो बैठकले बङ्गलादेशमा 50 मेगावाटसम्म बिजुली निर्यातका लागि त्रिपक्षीय सम्झौताको प्रयास गर्ने निर्णय गरेको थियो। चैतमा नेपाल भारत ऊर्जा सचिव स्तरीय 10औं बैठकमा यस विषयले प्रवेश पायो, जसमा भारतीय पक्षले आफ्नो आयात निर्यात निर्देशिका बमोजिम सकारात्मक हुने आश्वासन दिएको थियो। त्यस अनुरूप नेपालले भारतलाई लिखु 4 आयोजनाको 50 मेगावाट विद्युत निर्यातको प्रस्ताव समेत पठायो, तर भारतले यसमा जवाफ दिएको छैन। यही बेला नेपाल बङ्गलादेश सचिव स्तरीय बैठकले भारतलाई त्रिपक्षीय सम्झौता गर्न दबाव दिएको हो। जुन हिजो बङ्गलादेशमा सम्झौता भयो त्यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीहरूले भारतको सहयोग, भारतसँग सहकार्य र भारत सरकारको सदा सहायता भयो भने यो कुरा सम्भव छ। मङ्गलबार नेपाल र बङ्गलादेशका ऊर्जा सचिव बीच भएको सम्झौतामा सुनकोशी 3 जलविद्युत आयोजनामा संयुक्त लगानी गर्ने सहमति जुटेको छ। यसका लागि 6 महिनाभित्र संयुक्त लगानीको सम्झौता गरिनेछ। तर नेपालको बिजुली बङ्गलादेश निर्यात गर्न भारत सहमत नहुँदासम्म यो आयोजनामा लगानी आइहाल्ने सम्भावना भने न्यून छ। वातावरणतर्फ चाहिँ यो नेगोसिएसन्सहरू काम लाग्छ हैन, ताकि इन्डियालाई पनि जोइन्टली वी क्यान गो एन्ड रिक्वेस्ट, एउटा प्रेसर भन्नुहोस् वा रिक्वेस्ट भन्नुहोस्, एक्जर्ट गर्नको लागि यो चाहिँ बाइल्याटरल मिटिङ्सहरू, बाइल्याटरल अग्रिमेन्ट्सहरू काम लाग्छ र भारतलाई मनाउन सकियो। यसका चाहिँ व्यापारिक शर्तहरूमा, बिजनेस टर्म्समा भने चाहिँ बेटर नै होला, किनभने यो चाहिँ तीनटै कन्ट्रीको चाहिँ विन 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 हुनुपर्छ। सचिव स्तरीय बैठकले नेपाल, बङ्गलादेश र भारतबीच विद्युत व्यापार गर्न अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि उच्च स्तरीय संयन्त्र बनाउन पहल गर्ने निर्णय समेत गरेको छ। भारतको घोषित नीति नै के हो भने ऊ नेपालबाट सस्तोमा आफैले बिजुली किन्ने र अनि उसले बङ्गलादेश अरू कसैलाई बेच्ने। अब यो भएको सम्झौता चाहिँ
नेपालले सोझै बङ्गलादेश बेच्ने गरी सम्झौता भारतले गर्न दिँदैन अथवा सम्झौता कागजमा होला, कार्यान्वयन हुन सक्दैन। नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय बैठकले त्रिपक्षीय सम्झौता गर्न भारतलाई दबाब दिने प्रयास गरेको छ। तर भारतलाई सहमतिमा ल्याउन राजनीतिक नेतृत्वबाट समेत थप प्रयास गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। आगामी 5 वर्षभित्र विश्व तापमानले सीमा पार गर्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। सन् 2027 सम्ममा विश्व तापमानले 1.5 डिग्री सेल्सियसको सीमा पार गर्ने सम्भावना रहेको अनुसन्धानकर्ताहरूको दाबी छ। यस्तो सम्भावना हालसम्म 66% रहेको उनीहरूको भनाइ छ। मानवीय गतिविधि र एल निनो जस्ता मौसमी प्रवृत्तिका कारण तापमान वृद्धिको सम्भावना अझै बढ्दै गएको जनाइएको छ। सन् 2015 को पेरिस सम्झौतामा विश्व तापमान 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने सहमति भएको थियो। विश्व मौसम संगठनले सन् 2020 देखि कुनै पनि वर्ष तापमान वृद्धिले सीमा पार गर्न सक्ने जनाउँदै आएको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल साफ च्याम्पियनसिपमा कठिन समूहमा परेको छ। नेपाल रहेको समूह ए मा आयोजक टोली भारत, बलियो कुवेत र पाकिस्तान छन्। नेपालले आफ्नो पहिलो खेलमा नै फिफा वरियतामा 31 स्थान माथि रहेको टोली कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। भारतको नयाँ दिल्लीमा आज दक्षिण एसियाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिताको ड्र र तालिका सार्वजनिक भएको थियो, जसअनुसार साबिक विजेता भारत र साबिक उपविजेता नेपाल एकै समूह ए मा परेका हुन्। हाल फिफा वरियतामा नेपाल 174औं स्थानमा छ। भारत 101, कुवेत 143 र पाकिस्तान 195औं स्थानमा छ। बङ्गलादेश, भुटान, मालदिप्स र लेबनान समूह बी मा रहेका छन्। समूहका शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। यो पटक दक्षिण एसिया बाहेकका कुवेत र लेबनान आमन्त्रित टिमका रूपमा साफमा सहभागी हुँदैछन्। प्रतियोगितालाई प्रतिस्पर्धात्मक बनाउन साफभन्दा बाहिरका टिमलाई पहिलो पटक समावेश गरिएको हो। श्रीलङ्काले फिफाको प्रतिबन्धका कारण प्रतियोगिता गुमाएको छ। 8 राष्ट्रले खेल्ने साफको 14औं संस्करण बेंगलोरमा असार 6 देखि 19 गतेसम्म हुनेछ। नेपालले अहिलेसम्म साफको उपाधि जित्न सकेको छैन। अघिल्लो संस्करणमा पहिलो पटक फाइनल पुगेको नेपाल भारतसँग 3-0 गोलले पराजित भएको थियो। भारत साफको सर्वाधिक 8 पटकको च्याम्पियन हो। अहिलेसम्म मालदिप्स 2, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान 1-1 पटक च्याम्पियन बनेका छन्। साफलाई लक्षित गरेर अखिल नेपाल फुटबल संघ इन्फाले इटालियन प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनेसलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। शहीद स्मारक बी डिभिजन लिगमा उपविजेता बन्दै ललितपुरे क्लब खुमलटार युथ क्लबले ए डिभिजनको यात्रा तय गरेको थियो। स्तरबानाको 15 वर्षमै शीर्ष उडान भर्न सफल भएपछि हौसिएको क्लबको ए डिभिजन लिगको तयारी पनि राम्रै थियो। शीर्ष डिभिजनको उपाधि वा शीर्ष 4 मा पर्ने लक्ष्य राखेको खुमलटार युथ क्लब पहिलो सिजन नै रेलिगेसनको सङ्घारमा परेको छ। खेलाडी धमाधम क्लब छोड्दैछन्, कतिपय घाइते छन्। खेलाडी बीच तालमेल अभाव छ। इन्फा स्रोतका अनुसार खुमलटारमाथि खेल मिलेमतोको आरोपमा अनुसन्धान समेत भइरहेको छ। ललितपुरे 2 क्लब चर्च बोइज युनाइटेडले विजेता र खुमलटारले उपविजेता बन्दै 2078 मा ए डिभिजन यात्रा गरेका हुन्। दुवै टिमको शीर्ष डिभिजनको सुरुवात सन्तोषजनक नै थियो। खुमलटारले पहिलो खेलमा फ्रेन्च र चर्च बोइजले नेपाल पुलिसलाई हराउँदै सुखद सुरुवात गरेका थिए। तर लिगमा 8 खेल मात्र बाँकी रहँदा नवप्रवेशी चर्च बोइज उपाधि होडमा छ भने खुमलटारको शीर्ष उडान यही साल टुङ्गिने खतरा छ। यति मात्र होइन, खेल मिलेमतो गरिएको आशंका समेत छ। खुमलटारको यात्रा लिगको 26औं चरणसम्म पुग्छ कि पुग्दैन भन्ने दुविधा छ। हामीले इन्डिभिजुअली राखेर त्यसरी कुरा गर्दाखेरि हामीले उनीहरूको मोबाइलहरू सबै चेक गर्दाखेरि पनि त्यस्तो खालको चाहिँ केही पनि भेटाएको छैन। र अब त्यस्तो खालको केही नभेटिकन त अब सिधै यो म्याच फिक्सिङ भन्दा त हामीले पनि उनीहरूलाई त ब्लेम लगाउनु त भएन, किनकि 90 मिनट खेल्नु त उनीहरू हो नि त होइन। अब कहिलेकाहीँ उनीहरूको बलले होइन फिजिकल्ली मेन्टल्ली साथ नदिँदाखेरि गेम्स अप्स एन्ड डाउन त भइहाल्छ। सुरुवातमा प्रशिक्षकको जिम्मेवारीमा रहेका यमप्रसाद गुरुङ अन्डर 20 राष्ट्रिय टिमको जिम्मेवारीमा व्यस्त भएपछि टिमको जिम्मेवारी सहायक प्रशिक्षक मदन सुब्बाको काँधमा पुग्यो। नतिजा बिग्रदै गएपछि क्लबले विष्णु गुरुङलाई प्रशिक्षक बनायो। तर 2 खेल मात्र खेलाएपछि उनले खुमलटार छोडे। अहिले पुनः टच लाइनमा यम गुरुङ उभिन्छन्, तर टिमलाई पूर्ण समय दिँदैनन्। प्रशिक्षकको टुङ्गो त छैन नै, केही खेलाडी नियमित अभ्यासमै आउँदैनन्। खुमलटारलाई चाहिँ
गाह्रो भइरहेको छ। अब किनभने खुमलटारको जुन खेलाडीहरू पनि एक आपसमा तालमेल मिलेको छैन, खेलाडीमा पनि पुरा छैन, भएको खेलाडी पनि ट्रेनिङ पनि आउँदैन, रिलिज पनि गर्न सकेको छैन, के भइरहेछ त्यो म्यानेजमेन्टको मात्रै धेरै कमजोरी भएर चाहिँ र प्रपर ट्रेनिङको टाइम चाहिँ अलिकति म्यानेज भइरहेन, त्यो म्यानेज गरि नै रहेछ मैले पनि हामीले होइन। अनि त्यसपछि भनेको अब कोच अब भनौँ न अब एम दाइको नि बिचरा अब भ्याइरहनु भएको छ नि, दाइले पनि सकेसम्म इफोर्ट लगाइरहनु भएको छ होइन। अब आज मात्रै ट्रेनिङमा नआउनु भयो, नत्र अरू दिन त मजाले आउनुहुन्छ दाइ होइन। आज चाहिँ त्यही अब अन्डर 20 को उयो गरेर हो। अनि त्यसपछि भनेको अलिकति प्लेयरहरू इन्जर भएर नै अलिकति गाह्रो छ। 18 खेल खेल्दा सबैभन्दा धेरै 11 पराजय बेहोरेको खुमलटारले 5 खेल मात्र जितेको छ। 17 अङ्क जोडेको खुमलटार शीर्ष स्थानको चर्च बोइज भन्दा 16 अङ्कले पछि छ। निकै रोचक अङ्क तालिकामा रेलिगेसन जोनको फ्रेन्ड्ससँग 3 र त्योभन्दा माथिल्लो सङ्कटा क्लबसँग 4 अङ्कले पछि छ। रक्षा पङ्क्तिमा देखिएको कमजोरीले नै टिमको यो अवस्था भएको हो। अलिकति चाहिँ एक्सपिरियन्स चाहिँ ल्याक जस्तो लाग्छ कि मलाई चाहिँ बेला बेलामा कतै कतै अब हाम्रो अपोनेन्टको स्ट्राइकरलाई रोक्नु पर्यो नि त, अगाडि फरवर्डहरूलाई रोक्नु पर्यो नि त हाम्रो डिफेन्सले त। त्यसमा चाहिँ अलिकति भन्यो नि जिनले पनि अलिकति चाहिँ फरक चाहिँ पार्दो रहेछ भन्ने चाहिँ एकदमै एक्सपिरियन्स भइरहेछ कि। अब गेम धेरै हार्यो अनि अब गोल हालेर पनि पछाडि गोल धेरै खाने, 1 गोल 2 गोल 3 गोल 2 गोल 3 गोल 2 गोल 3 गोल खाइरहने भएको छ। अब अस्तिको अब एनआरडी गेममा चाहिँ किपरको एकदमै पुरै त्यो एकदमै सिल्ली मिस्टेकले गर्दा चाहिँ यो कुराहरू उठिरहेको जस्तो लाग्छ मलाई चाहिँ। केही लगानीकर्ता परिवर्तनका कारण उत्पन्न द्वन्द्वको असर पनि टिमको प्रदर्शनमा परेको बताइन्छ। खेलाडीबीच तालमेलको अभाव मैदानमै देखिएको छ। शीर्ष डिभिजनमा खुमलटारको यात्रा यसै सिजनमा सकिएला वा मुस्किलले निरन्तरता पाउला चर्चाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमप्रसाईका साथ रेवन्द दाहाल, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।